म्युजिक यहाँ ओके दीपक यो भन त हिजो हामीले के गरेको थियौँ भन क्यान यु हियर मी यो साउन्ड कसरी बन्द गर्ने एनीवन क्यान यु हियर मी एकैछिन ल यहाँ प्रब्लम भयो ल जस्ट 1 मिनट देयर इज वन प्रब्लम सरी फर द्याट भन भन दीपक हिजो हामीले के गरेको थियौँ भन क्वेसन नम्बर 3 र 4 ल 3 र 4 हामीले सकेको थियौँ होइन मतलब सक्यो भने म एक्सप्लेन गरिदिएको थिएँ राइट र तिमीहरूले अब अलिकति ट्राई गर्न बाँकी नै होला होइन सोल्भ गर्न बाँकी नै होला गरिसक्यौ 3 गरेको छ 4 चाहिँ ए ल ल ल ओके थ्याङ्क यू भेरी मच अनि यो भन 3 गर्दा एन्सर म्याच भयो कि भएन भन भयो सर ओके ल अब सुन सो अब हामीले अब तिम्रो 11 12 13 14 15 छ बुझ्यौ अब यो चाहिँ होमवर्क भएको हुनाले नि तिमीहरूले यो क्वेसनलाई आफैले पढ्ने एकचोटि आफैले क्वेसन बनाउने होइन अनि स्योर छ छैन भने मलाई बरु भनिदिन सक्छौ म तिमीलाई के गर्दिनँ भन्दा म तिमीलाई बरु त्यो देखाउन सकौँला होइन अलिकति स्टार्टिङको पार्टमा हेल्प गरिदिन सक्छु होइन तिमीले भन्यो भने त्यही पनि तिमीहरूले एकचोटि आफैले 11 12 13 14 15लाई एकचोटि आफैले इक्वेसन मात्र बनाऊ न अहिले सल्भ गर्नु पर्दैन खालि अलिक फर्मुलेट मात्र गर अनि फर्मुलेट भइसकेपछि मलाई भोलि भन्नु म तिमीलाई कुन गऱ्यो म तिमीलाई पनि देखाउँछु स्टार्टिङको र त्यो भइसकेपछि त्यो म्याच भइसकेपछि एन्ड देन यु क्यान स्टार्ट सोल्भिङ द प्रब्लम ओके भन इज इट ओके यस सर ल ओके र अब के छ भने त्यसैले अब हेर आज त अलिकति भिडियो रेकर्डिङ हुँदैछ हामी सबैजनाको रेकर्डिङ आउँछ होला त्यसैले आज म तिमीलाई कमभन्दा कम क्वेसन सोध्छु आज मैले एक्सपेरिमेन्ट गर्दैछु कस्तो भिडियो आउँछ र कस्तो अपलोड हुँदैछ राम्रो हुन्छ भने अझै गरौँला राम्रो भएन भने नगरौँला ल हेर सो म यो भिडियो अपलोडिङ कसको लागि गरिदिँदैछु भने जो अलिकति कमजोर छ हेर जसलाई पटक पटक होइन मलाई धेरैजनाले भने क्या रिक्वेस्ट छ इन्टरनेटको प्रब्लम छ साउन्ड रुकेर आउँछ सुनिँदैन बुझ्दैन हामी 4-5 जना त मजाले बुझिहाल्छौँ र धेरैजना बुझ्दैन त्यसको लागि नै म यो युट्युबमा हाल्न आँटेको छु होइन सो तिमीहरू यसलाई अलिकति हेल्पको लागि युज गर्न सक्छौ ओके सो न अब हामी अगाडि बढ्न चाहन्छौँ हेर हामी अगाडि बढ्न चाहन्छौँ कन्सेप्ट नम्बर 2मा आइपुग्यो हेर सो अलिकति म दीपकलाई भन्न चाहन्छु दीपक कन्सेप्ट नम्बर 2मा के लेखेको छ क्यान यु रिड फर अस भन दीपक मिनिमाइजेसन प्रब्लम with all constraint at greater than or equal type inequalities ओके सो हेर हामीले म्याक्सिमाइजेसन प्रब्लम गर्दाखेरि नि के भयो भने म्याक्सिमाइजेसन प्रब्लममा सबै हाम्रो लेस देन साइन हुन्थ्यो यो तिमीलाई याद छ कि छैन तर सबै हाम्रो लेस देन साइन हुन्थ्यो र हामीले के गर्थ्यौँ भने स्ल्याक भ्यारिएबल थप्थ्यौँ तर अब हाम्रो मिनिमाइजेसन प्रब्लमले इक्जाममा होइन यति होइन 2015देखि लिएर 2021सम्म होइन 2020सम्म भनौँ न मा कहिले सोधेको थिएन एकदम लेटेस्ट भर्खरै लास्ट सेमिस्टरमा यो मिनिमाइजेसन मात्र सोधेको थियो एकचोटि अहिलेसम्म सोधेको छ त यसको मतलब के छ थाहा छ अलिकति मिनिमाइजेसन प्रब्लम म्याक्सिमाइजेसन भन्दा अलिकति 1-2 स्टेप टप हुन्छ 1-2 स्टेप बढी मात्र हुन्छ त्यति 2 स्टेप चाहिँ बढी हुन्छ र त्यसपछि हाम्रो नर्मल स्टेपहरू हुन्छ र दिस इज स्लाइटली डिफिकल्ट देन होइन म्याक्सिमाइजेसन एन्ड द्याट्स वाइ इट होइन नर्मली डोन्ट एपियर इन द एक्जामिनेसन होइन ल सो म तिमीलाई यति भनेर म क्लास सुरु गर्न चाहन्छु सो नम्बर एमा के छ डाइरेक्ट म्याथमेटिकल प्रब्लम क्वेसन नम्बर 5 डाइरेक्ट म्याथमेटिकल प्रब्लम क्वेसन नम्बर 5 गर्छु होमवर्कमा 16 र 17 नम्बर छ सो अब यहाँ हेर त मिनिमाइज गर्न भन्छ 20x1 + 16x2 अनि सब्जेक्ट टु कन्स्टेन्टमा 6x1 + 2x2 ग्रेटर देन इक्वल टु 12 भनेर यो दिएको छ अनि 2x1 + 2x2 greater than equal to 8 फेरि 4x1 + 12x2 greater than equal to 24
सो हामी यहाँ के कुरा नोट गर्न सक्छौँ भने यहाँ सबैको साइन होइन ग्रेटर देन साइन छ क्या। सो म्याक्सिमाइजेसनमा सबै लेस देन साइन हुन्छ भने र मिनिमाइजेसनमा हामीले भर्खरै थाहा पायौँ सबै साइन हाम्रो के हुनुपर्छ ग्रेटर देन। यो ग्रेटर देन भनेको मतलब के हो? फर इक्जाम्पल सपोज म कुनै स्टुडेन्टलाई भन्छु यु सुड स्टडी होइन, यु सुड स्टडी एटलिस्ट 2 hours पर डे। सो वाट डज दिस मिन? मैले एटलिस्ट 2 hours पर डे भनेको मतलब के भयो? कम्तीमा 2 घन्टा। और यसको मतलब भयो 2 घन्टा पढ्ने र त्योभन्दा बढी पनि पढ्नु। ओके फेन्टास्टिक, थ्याङ्क यू वीरेन्द्र दाइ, ठिक भन्नु वीरेन्द्रले। तर यस्तै भनेको सो यो मिनिमाइजेसनमा के छ? एटलिस्ट 12 घन्टा काम गर्ने। ओ भाइ 12 घन्टा भन्दा कम त हुन सक्दैन, 12 घन्टा त काम गर्नै पर्छ। तर 12 घन्टा भन्दा बढी पनि हामी काम हुन सक्छ त्यो भन्नु खोज्छ। जस्तै एउटा डक्टरले भन्छ ओके, एउटा पेसेन्टलाई भन्छ यु सुड टेक मिनिमम 12 युनिट्स अफ प्रोटिन ए पर डे, एटलिस्ट यु सुड टेक होइन, यु सुड इनटेक 12 युनिट्स अफ प्रोटिन ए। त उसले कम्तीमा 12 युनिट्स त लिनै पर्छ र बढीमा उसको बजेट एभाइलेबल छ भने हि अर सी क्यान टेक मोर होइन। त्यस्तै हो यसको लागि नि मिनिमाइजेसनमा एटलिस्ट भन्ने कुरा आउँछ। हेर म्याक्सिमाइजेसनमा हामी ल्याङ्ग्वेज के लेख्थ्यौँ? म्याक्सिमम अभाइलेबिलिटी, बढीभन्दा बढी यति मात्र छ। तर मिनिमाइजेसनमा के लेख्ने? मिनिमामा लेख्ने होइन कि मिनिमम रिक्वायरमेन्ट, मिनिमाइजेसनमा लेख्ने मिनिमम रिक्वायरमेन्ट कि मिनिमम हामीलाई 12 नै चाहिन्छ, त्योभन्दा बढी पनि हुनसक्छ। ल क्वेसन यति नै हो। हेर अब हामीले मिनिमाइज गरिदिनु छ र सिम्प्लेक्स टेबलबाट यहाँ मेथड भनेन, सरी मेथड त तिमीलाई इक्जाममा भनिहाल्छ, मिनिमाइज सोल्भ युजिङ सिम्प्लेक्स मेथड त्यसरी भनिदिन्छ। र मेथड मेन्सन नगरे पनि प्लिज सिम्प्लेक्स नै मात्र अलाउड छ। कसैले मेथड मेन्सन गरेन ग्राफिकल गरिदियो भने हुँदैन, यु विल नट गेट द आन्सर बिकज ग्राफिकल मेथड होइन वाज ओन्ली इन द सिलेबस अफ BBA 4th semester, not in 5th semester. एन्ड नाउ लेट्स बिगिन। ओके अब हामी सोल्युसन सुरु गरौँ। पहिला स्टेप के गर्नुपर्छ? फर्मुलेसन अफ LPP आफ्टर इन्ट्रोड्युसिङ सरप्लस भेरिएबल। ओ माई गड, सुरुमै हेरौँ त स्ल्याक भेरिएबल आएन त, सरप्लस भेरिएबल आइदियो। सरप्लस भेरिएबल भनेको कति एक्स्ट्रा हामीले कन्ज्युम गर्यो। जस्तै मलाई भनेको थियो मिनिमम 12 युनिट्स प्रोटिन काम, मिनिमम 12 घन्टा पढ्नुपर्छ। ल सी एक्जामको लागि मिनिमम 12 घन्टा पढ्नुपर्छ भन्यो, तर कसैले 18 घन्टा पढ्दैछ भनेको मतलब 6 hours के भयो त? सरप्लस, त्यही भन्नु खोजेको। सो मिनिमाइजेसन जेड यो क्वेसन छ हेर, सब्जेक्ट टु। अब हेर त अलिकति यो न्यू गेटअपको साथ अलिकति आजदेखि हाम्रो सोल्युसन अलिकति न्यू अपडेट्सको साथ आउँछ। हेर यसमा म तिमीहरूको ब्याक स्लाइडमा जाँदिनँ, यहीँ आउँछ तिम्रो होइन। र अब यो स्लाइडले के भनिरहेछ हेर, सबभन्दा पहिले सब्जेक्ट टुमा हामी के लेख्छौँ? 6x1। यहाँ हेर यहाँ 6x1 + 2x2 र यसमा साइन हाम्रो के छ भने ग्रेटर देन अर इक्वल टु छ। तर यसलाई हामी अहिले यहाँ इक्वल साइन दिइहाल्यौँ, इक्वल त दिनै पर्छ अकर्डिङ टु रिक्वायरमेन्ट अफ होइन, रिक्वायरमेन्ट अफ सिम्प्लेक्स टेबल होइन, वी मस्ट कन्भर्ट इनइक्वालिटिज इन्टु इक्वालिटी। तर यहाँ ग्रेटर देन साइन भएको मतलब के हो बुझौँ। यसको मतलब 6x1 + 2x1, 6x1 + 2x2 इज ग्रेटर देन 12, 12 भन्दा बढी छ। बढी छ भने त्यसलाई कम बनाऊ न, बढी छ भने इक्वल बनाउनु त घटाउनु पर्छ। अनि त्यसै कारणले यहाँ चाहिँ हामीले -s1 गरेको। ओहो सर लेस देनमा इक्वल गर्नु थप्नु एड गर्नु पर्थ्यो भने त के ग्रेटर देनमा घटाउनु पर्छ? हो त ल ग्रेटर देनमा त हामीले घटाउनु पर्छ इक्वल बनाउनु। त्यसै कारणले अनि यसको नाम के हो? घटाउँदाखेरि यसलाई स्ल्याक भेरिएबल भनिँदैन, घटाउँदाखेरि यसको नाम भनिन्छ सरप्लस भेरिएबल। किनभने 12 घन्टा भन्दा कति बढी एक्स्ट्रा काम गर्नुपर्छ। हामी यसरी बुझौँ न, यो माइनस यता आउँदा के प्लस हुँदैन, त्यही भन्नु खोजेको। 12 घन्टा भन्दा कति एक्स्ट्रा काम गर्नुपर्छ? मेबी गर्नु पर्दैन होला, ठ्याक्कै 12 घन्टैमै हाम्रो मिनिमाइजेसन हुन्छ कि मेबी हामी 12 घन्टा भन्दा बढी काम गर्नुपर्छ। सो जसरी हामीले म्याक्सिमाइजेसनमा स्ल्याक भेरिएबल थप्थ्यौँ, मिनिमाइजेसनमा हामीले के गर्नुपर्छ भन्दा सरप्लस भेरिएबल गर्नुपर्छ।
अनि त्यस्तै थर्ड इक्वेसनमा पनि हामी के गरिदियौँ -s3 गरिदियौँ। ल भन सबैजना यहाँसम्म कोही एकजना भन यहाँसम्म क्लियर छ भन बुझ्यो कि बुझेन यहाँसम्म भन। हजुर सर। ल अब अगाडि बुझौँ। अगाडि हामीले के गर्नु छ भने ठुलो प्रब्लम भयो हेर सर प्रब्लम त भएको छैन ठिकै छ होइन प्रब्लम भयो। कुरा के छ भने यो S1 को साइन नि S1 को साइन नेगेटिभ भइहाल्छ हेर। तिमीलाई थाहा हुनुपर्छ कि यो पनि हाम्रो आवर नै हो S1 S2 S3 यो दे अल्सो रिप्रेजेन्ट होइन आवर। And therefore, what do we need? It has the minus sign. Suppose for a moment, suppose एकछिनको लागि हामीलाई 0 आउटपुट बनाउनु छ x1 र x2 पनि 0 आउटपुट बनाउनु छ भने त हाम्रो सरप्लस भेरिएबल कति आउँछ 6 into 0 0 2 into 0 0 र लास्टमा के बच्छ भने -s1 is equal to 12 अनि मल्टिप्लाइङ बोथ साइड बाइ माइनसले मल्टिप्लाई गर्दा अनि -12 हो। अनि यहाँ त हाम्रो के हो मिनिङलेस कुरा आइदियो के आइदियो कि सरप्लस भेरिएबल -12 घण्टा के भयो घण्टा त माइनसमा हुँदैन। अनि त्यसैले प्रब्लम भयो के प्रब्लम भयो भने माइनसले गर्दा प्रब्लम भयो क्या द साइन मस्ट बी पोजिटिभ। अब सर हामी के गर्ने अब हामी यस्तो टेक्निक खोजौँ यस्तो हामीले होइन के गर्नुपर्छ भने जुगाड गरौँ ताकि यो माइनस हाम्रो केमा प्लसमा कन्भर्ट भइहालोस्। सर यस्तो गर्न सकिन्छ किन सकिँदैन तिमीले सबैजना याद गर त फर्स्ट सेमिस्टरमा तिमीले क्युटीमा ट्रान्सपोर्टेसनमा के गर्थ्यौ मैले एक दिन चाहिँ भनेको थिएँ। ल के भनेको छु भने जस्तै तिमीले नम्बर अफ टोटल डिमान्ड र टोटल सप्लाई इक्वल भएन होइन अनि के गर्थ्यौ तिमी डम्मी डिमान्ड क्रिएट गर्थ्यौ अथवा डम्मी सप्लाई डम्मी भनेको आर्टिफिसियल। र त्यस्तै यहाँ पनि हामीले के गर्नुपर्छ भने यो माइनसलाई पोजिटिभ बनाउनको लागि वी हेभ टु युज द आर्टिफिसियल भेरिएबल। ल हेर पहिला त के भन्नु x1 x2 अनि s1 s2 s3 ग्रेटर देन अर इक्वल टु 0 अनि माथि पनि हामी थप्थ्यौँ s1 s2 s3 र जसरी स्ल्याक भेरिएबलको कोफिसिएन्ट 0 हुने गर्थ्यो त्यस्तै s1 s2 s3 को कोफिसिएन्ट पनि कति हुनुपर्छ भन्नु त 0 हुनुपर्छ। सर यो दुवै के इक्वल हुन्छ हो हैन मतलब द कोफिसिएन्ट अफ स्ल्याक भेरिएबल और सरप्लस भेरिएबल मस्ट बी 0 हुनुपर्छ। ल अब हामी यहाँ हेर प्लस a1 को मतलब कसैले भनिदिन सक्छ व्हाट इज द मिनिङ अफ प्लस a1 एनीवन एक्सप्लेन के हो यो प्लस a1 भनेको भन एनीवन। प्लस a1 भनेको आर्टिफिसियल भेरिएबल। सर किन ल्याएको यो किन ल्याएको भन्दाखेरि यो सरप्लस भेरिएबल जहाँ सरप्लस भेरिएबल आउँछ त्यहाँ आर्टिफिसियल भेरिएबल आउनुपर्छ। सर इज इट अ रूल is this fixed rule? Yes, it is a fixed rule. जहाँ surplus variable आउँछ त्यहाँ artificial variable आउँछ। And why do you need artificial variable? It is needed simply because to convert negative surplus sign into the positive and that's all. अनि त्यस्तै भन अब के गर्ने के हामी तल पनि त यहाँ -s2 छ भने त फेरि के हामी अर्को पनि आर्टिफिसियल भेरिएबल चाहिन्छ। Yes, we need another artificial variable. जतिवटा सरप्लस भेरिएबल हुन्छ त्यतिवटा आर्टिफिसियल भेरिएबल हुन्छ। ती भन न s1 को पार्टनर भन्दिउ न a1 पार्टनर भन्दिउ s1 को पार्टनर a1 हो s2 को पार्टनर a2 हो s3 को पार्टनर s2 को पार्टनर a2 s3 को पार्टनर a3। ओके सो हामीले यति गर्यौं। अब यति गरिसकेपछि नि अब तिम्रो मनमा एउटा कुरा के आउँछ होला ए सर जसरी हामीले यहाँ s1 s2 s3 लेख्दा तल पनि लेख्यौं के a1 a2 a3 पनि लेख्नुपर्छ तल व्हाई नट एकदम फाइन। सो a1 a2 a3 पनि हाम्रो 0 सँग इक्वल या 0 भन्दा ग्रेटर हुन सक्छ। एन्ड नाउ अगेन सर तपाईले यो x1 x2 माथि हाल्नु भएको थियो के यसको मतलब a1 a2 a3 लाई पनि माथि हाल्नुपर्छ अगेन यस तिमी धेरै राम्रो सोचिरहेछ वेल डन हैन। सो यहाँ पनि हामीले a1 a2 a3 हाल्नुपर्छ। अनि सर यहाँ प्लस साइन किन राख्नु भएको के माथि प्लस साइन
थियो त्यसैले यहाँ पनि प्लस साइन हालेको त्यो हो होइन होइन त्यस्तो होइन माथि त ती माइनस साइन हाल न केही फरक पर्दैन कारण किन जिरोसँग प्लस हाल या माइनस हाल के फरक कुनै फरक पर्दैन however we used to do plus sign we used to use plus sign हामी प्लस साइन चाहिँ युज गर्ने गर्छौँ तर यहाँ प्लस साइन किन हालेको यसको पछाडि धेरै ठुलो कारण छ ल सुन यसको पछाडि धेरै ठुलो कारण के छ यसको लागि तिमीहरूले जम्मा तीनटा कुरा चाहिँ थाहा पाउनु पर्यो तिमीले तीनटा कुरा नम्बर 1 हैन नम्बर 2 र नम्बर 3 तीनटा कुराहरूले थाहा पाउनु पर्यो र पहिलो कुरा के छ भने आर्टिफिशियल भेरिएबल डु नट एक्जिस्ट artificial variable is completely imaginary they do not exist and hence they do not exist and therefore they should not appear in the final solution in the final basic solution मतलब जब हामी लास्ट स्टेटमा आन्सर निकाल्छौँ भने त्यो आन्सरमा a1 a2 a3 हाम्रो सल्युसनमा आउनु भएन सर एकचोटि रिपिट गरिदिनुस् ल सुन जब हामीले फाइनल सल्युसन निकाल्छौँ भने हैन a1 a2 a3 is their artificial variable and therefore they should not and must not appear in the final solution ma aune hudaina sir आइदियो भने 100% it is wrong हाम्रो solution wrong भयो हैन हाम्रो solution wrong भयो के सर हाम्रो 100% solution wrong हुन्छ 100% त्यसैले हाम्रो फाइनल सल्युसनमा हैन यो आउनु भएन र ओके देयर इज 1% एउटा 1% केही कुरा छ एक्स्ट्रा कुरा एकदम हाई लेभलको कुरा छ म तिमीलाई पछि भन्छु त्यो नभने पनि हुन्थ्यो धेरै हाई लेभलको छ त्यही पनि आई प्रिफर टु टेल यु दिस एन्ड आई विल टेल यु लेटर ल भन पहिलो कुरा भन त दीपक मैले के भने क्यान यु से कि आर्टिफिशियल भेरिएबल हाम्रो फाइनल सल्युसनमा आउनु पर्छ कि पर्दैन भन आउनु पर्दैन ल राइट अब म सेकेन्ड कुरा भन्दैछु ल आउनु परेन ठीक छ आउनु परेन अग्री अब आउनु पर्दैन त यो आउने चान्सेस त भइहाल्छ त भन्छ आउँछु यो त भन्छ आउँछु हैन के गर्ने हामी के गर्छौँ भने यसलाई हामीले के गर्नुपर्छ भने प्रिभेन्सन गर्नु पर्यो यसलाई आउनु दिनु भएन कसरी आउनु दिदैनौ प्रिभेन्सन गर्नु पर्यो माइनस हैन माइनस तिमीलाई केही थाहा छैन सुन अहिले तिमीहरूले मात्र गेस वर्क गर्नेछौ सुन सो अब यसलाई हामीले के गर्छौँ भने म के भन्दै थिएँ म पनि बिर्सिहालेँ ओके म भन्दै थिएँ यसलाई हामीले प्रिभेन्सन गर्नुपर्छ हेर हामीहरूको घरमा भूत प्रेत पिशाचहरू घोस्टहरू नआओस् यसको लागि के गर्छौँ सर सिम्पली हामीले हवन गराउँछौँ पूजापाठ गराउँछौँ हो कि हैन त्यस्तै हामीले पूजापाठ गराउनुपर्छ म यसको नाम राख्न चाहन्छु A1 भनेको गोस्ट तिमीहरू हरर मुभी त कोही हेर्दैन नि हैन हरर मुभी नहेर्नु प्लिज यो हो गोस्ट हो र यसलाई हामीले फाइनल सल्युसनमा आउन दिनु हुँदैन र नआउन दिनको लागि हामीले पूजापाठ गराउनुपर्छ र त्यो पूजापाठको नाम हो प्लस साइन सर के कुरा गर्दै हुनुहुन्छ प्लस साइन हो हेर कसरी हेर मिनिमाइजेसन गर्न चाहन्छौँ राइट सो वी आर इन्ट्रेस्टेड टु फाइन्ड एज लोअर भ्यालु एज पोसिबल इन फ्याक्ट वी वान्ट टु मिनिमाइज द कस्ट जति कम हुन्छ त्यति राम्रो तर यसलाई हामी प्रिभेन्ट गर्न चाहन्छौँ सल्युसनमा नआओस् यसै कारणले जानी प्लस साइन दिएको किनभने प्लस साइन दियो भने त यसले के गरिदिन्छ भ्यालु त एड गर्छ अनि एड गर्यो भने के हुन्छ यो त झन् यो भ्यालु बढ्दै जान्छ भने त हामी यसलाई त कन्सिडर नै गर्दैनौँ त्यसैले मिनिमाइजेसन भनेको मिनिमम भ्यालु निकाल्नु छ तर यसलाई प्लस किन राख्यो भने किन यसले त बढाउने काम खाली गरोस् यो आर्टिफिसियलले भन्छु म बढाउँछु म कस्ट बढाउँछु प्लस त यो भन्दैछ यदि बढाउँछु भनेपछि त अटोमेटिक यो के भएन यो हाम्रो फाइनल सल्युसनमा आउँदैन तर हेर झाडफुक गरेर मात्र भूत थोरै भाग्छ हामीसँग के हुनुपर्छ भने बिलिफ पनि हुनुपर्छ पोजिटिभ एटिट्युड हुनुपर्छ हैन इत्यादि हैन कि भूतसुत हुँदैन भनेर सो भनाइको मतलब के छ त खालि प्लस भएर यो हट्दैन के गर्नु पर्यो
के गर्नुपर्छ भने यहाँ हेर यो x1 को कस्ट कति छ 20 x1 को कस्ट 20 छ भने यो भन्दा हामी यसको कोफिसिएन्ट एज्युम गर्नु पर्यो र यो भन्दा कम एज्युम गर्नु भएन हैन मतलब पावरफुल हुनु पर्यो घोस्ट भन्दा पनि हामी पावरफुल हुनुपर्छ मजबुत हुनु पर्यो कमजोर मान्छेलाई मात्र घोस्ट लाग्छ अहिले पनि गाउँघरमा भन्छ कि भूत प्रेत छ भनेर सहर बजारमा भन्छ हुँदैन ल हेर त्यो भनेको मतलब यो 20 भन्दा बढी राख्नुपर्छ जस्तै तिमी 30 राख कोफिसिएन्ट 30 राख 40 राख 1000 10000 1 लाख 2 लाख जति राख तर यो 20 भन्दा कम नराख सर किन 20 भन्दा कम राख्यो भने के हुन्छ ल मैले 20 भन्दा कम 10 राखिहालेँ त भन त 20 कम हो कि 20 गर्दा हाम्रो कस्ट मिनिमम हुन्छ कि 10 लिँदा हाम्रो कस्ट मिनिमम हुन्छ 10 लिँदा किन यो 10 आफै कम भयो सो हामी 20 लाई सिलेक्सन नै गर्दैनौँ हामी त 10 सिलेक्सन गर्छ अटोमेटिकली सिस्टमले 10 लाई सिलेक्सन गर्छ र 10 लाई सिलेक्सन गर्छ भने हाम्रो सोलुसनमा ई बनाइदिन्छ ओ माय गॉड त हामी त्यसो हुन दिन चाहदैनौँ त्यसो नहुन दिनको लागि के गरौँ भने यहाँ 20 छ भने 20 भन्दा बढी ल 20 भन्दा बढी हामी 50 ल 50 लाई जुम गर्छौँ अब म भन्छु तिम्रो कस्ट मिनिमाइज गर्नु छ भने तिमीले 20 रोज्नु पर्छ कि 50 रोज्नु पर्छ अनि सबैजनाको आन्सर एउटै हुन्छ सर यदि हाम्रो कस्ट मिनिमाइजेसन गर्नु छ भने हामी 50 रोज्दैनौँ 50 मा बढी कस्ट लाग्छ हामी त 20 रोज्छौँ अनि त्यो कारणले हैन के छ भने त्यसको कुरा के छ भने कि यसको कोफिसिएन्ट जानी यहाँको कोफिसिएन्ट भन्दा x1 x2 को कोफिसिएन्ट भन्दा हामीले बढी एज्युम गर्नुपर्छ सधैँ बढी एज्युम गर्नुपर्छ र अब त्यो भन्छ सर त्यसो भए त्यहाँ प्रब्लम हुन्छ किन एउटा स्टुडेन्टले 50 मान्छ अर्कोले 60 मान्ला अर्कोले 40 मान्ला अनि त इक्जामिनरलाई फरक पर्दैन आन्सर लास्टमा आन्सर त एउटै आउने हो तर यहाँ राइटरले के भनिदियो भने सबैको एउटै होस् एउटै मेथड होस् यो कारणले गर्दा यदि यसमा 2 डिजिट छ भने 2 डिजिटमा छ भने यहाँ तिमी 3 डिजिटमा सपोर्ट गर्नु पर्यो 3 डिजिटमा एज्युम गरौँ सबैको युनिफर्मिटी होस् मतलब यहाँ 0 0 100 10 को मल्टिपलमा कि तिमी 10 लेख हैन कि 10 कि 100 कि 1000 त्यसै यो एउटा स्ट्यान्डर्ड मेथड गरिदियो क्या स्ट्यान्डर्ड मेथड यहाँ तिमी 50 60 पनि एज्युम गर्न सक्छौ तर त्यसले गर्दा त्यो गर्न सक्छौ त राइटरले त्यसो भन्दैन त हामीले सबैजनाले यसमा एउटै विचार राख्छ कि हामी के गरौँ यहाँ दुईटा डिजिट छ भने यहाँ तीनटा डिजिट 100 र बाइ द वे यहाँ 200 भएको भए यहाँ हामीले 1000 राख गरिदिनु र बाइ द वे यहाँ 2 मात्र भएको भए भन 2 मात्र भएको भए के गरिदिनु यहाँ 2 र 1 भएको भए अनि 2 digit 10 हाल्दिनु पर्थ्यो सो यही रुल हो हेर त म तिमीलाई कति तिमीलाई घुमाएर भने पहिलो प्लस साइन देऊ किन मिनिमाइजेसन गर्नु छ भने मिनिमाइजेसनको उल्टो यो भूत हो यसलाई भगाउनु छ भने अपोजिट गरौँ यहाँ प्लस साइन हाल्दिनु सर त्यसो भए कि यहाँ म्याक्सिमाइजेसन हुन्छ भने म्याक्सिमाइजेसनको कुरा नगरौँ हामी मिनिमाइजेसनको कुरा गर्दैछौँ कि मिनिमाइजेसनमा आर्टिफिसियलको सधैँ यहाँ साइन प्लस राखौँ अनि कोफिसिएन्ट राखौँ अनि अहिले हेर त हाम्रो कोफिसिएन्ट हामीले भने त कति आयो यहाँ कोफिसिएन्ट हामीले 100 आयो अनि सर यहाँ A4 भएको भए के हुन्थ्यो एउटा अझै आर्टिफिसियल भेरिएबल आएको भए A4 त्यही पनि 100 राख्नु पर्थ्यो त 100 सबैमा इक्वल नै हुनुपर्छ सबैको कोफिसिएन्ट सेम हुनुपर्छ त्यसैले ल अब म तिमीलाई सोध्न चाहन्छु हेर बल्ल हामीले हेर यही कुरा बुझ्नु थियो र म तिमीलाई यो कुरा भने उति इक्जाम्पलसँग भने ल भन कसैले बुझेको छैन भने कहाँ बुझेन मलाई भन खाली भन्न पाउँदैन सर म बुझिनँ सर प्लिज सर एकचोटि फेरि भनिदिनुहोस् त्यसरी होइन तिमीले कहाँ बुझेनौ त्यो भन्नु पर्यो र म भनिदिन्छु भन वीरेन्द्र कहाँ बुझेनौ सर बुझे सबै ल थ्याङ्क यू अब सर अनि के भन्छ यसको क्लियर चाहिँ आइरहेको छैन आज त्यो लाइभ आज नेटको प्रब्लम छ हेर आज नेट एकदम लो छ हैन योभन्दा अघिल्लो क्लासमा मेरो एकदम डिस्टर्बेन्स भयो त्योभन्दा पनि अघिल्लो क्लासमा झन् डिस्टर्ब भयो हैन ल सुन म भिडियोमा हेर्नु नि युट्युबमा गएर हुँदैन हुन्छ सर ल भरत राज सर टाइप गर्ने
र भिडियोमा गएर हेर्ने ल सुन अब म के अब आउने दिनहरूमा विदिन 3-4-5 महिनामा अलि भिडियो बेटर च्यानल खोज्छु सबै भिडियो एडिटिङ सबै गरेर मजाले होइन प्रोफेसनल रूपमा म काम गर्छु र तिमीहरूको पनि हेल्प चाहियो तिमीले अलिकति लाइक सेयर चाहिँ गरिदिन्छ भने धेरै हेल्प हुन्छ होइन त्यसरी हेर ल अब हेर कुरा के छ भने यतिसम्म हामीले गऱ्यौँ अब हामी अगाडि बढौँ सो यहाँ चाहिँ अब चाहिँ हामी स्टेप नम्बर 2 हेर अरेन्ज द एबोभ फर्मुलेसन इन्टु स्ट्यान्डर्ड फर्मेट त हेर अलिकति यो यहाँ के छ भने यो मिनी स्लाइड देखिँदैछ भन दिपक एकदम केही देखिँदैन सर यो त ल पख म यसलाई एकचोटि फेरि नि क्लियर छैन भने म यसलाई अझै पनि छैन होइन ल अझै पनि छैन भने ल हेर त अब यस सर आयो अरे अलिक क्लियर आयो अघिको भन्दा ओहो ल सुन यस्तो टेक्निकल प्रब्लम हुन्छ भने प्लिज पहिलेदेखि भन्छु ल थ्याङ्क यू फर वीरेन्द्रले कुरा भनेको थ्याङ्क यू ल ठिकै छ अब क्लियर आयो होइन नेटको पनि हुन त आज प्रब्लम छ ल हेर अब हामी ल भन अब मिनी स्लाइड देखियो कि देखिएन हेर देखियो सर ल यस सर ल हेर पहिला यो छ हेर पहिला यो गऱ्यौँ यो हामीले बुझ्यौँ अनि त्यसपछि हामीले अनि म तिमीहरूलाई नि अलिकति हेल्पको लागि मैले हेर अलिकति न्यू टेक्नोलोजी युज गरेको छु मिनी स्लाइडको टेक्नोलोजी युज गरेको छु हेर यसरी ल अब के गर्ने हेर अब तिमीलाई थाहा छ कि राइट ह्यान्ड साइडमा जुन छ नि त्यो सबैलाई हामीले लेफ्ट ह्यान्ड साइडमा ल्याउनु पर्यो लेफ्ट ह्यान्ड साइड अनि लेफ्ट ह्यान्ड साइडमा ल्याउन जस्तै हेर न -20x1 -16x2 फेरि अघि जस्तै भएछ केही देखिँदैन अघि जस्तै भयो होइन के गर्ने हौ यहाँ चाहिँ पखाएपछि हेर त कस्तो छ त्यही छ सेम सेम त्यही छ अब हेर त यस सर अहिले आयो के भइरहेछ ल ठिकै छ बिहानदेखि त स्लो थियो इन्टरनेट अहिले पनि इन्टरनेटकै प्रब्लमले गर्दा भइरहेछ ल सुन सो म तिमीलाई भन्दैछु कि यो मिनी स्लाइड देखियो कि देखिएन त्यो भन पहिला किन नदेखिन पनि सक्छ है ल ल ल हेर यहाँ हेर हल्लिएको मिनी देखिएन होइन देखियो सर ए देखियो ल ल ल ल भइहाल्यो सो हामीले अब यो मिनी स्लाइडबाट तिमीलाई अलिकति के हेल्प हुन्छ भने कि हामी प्रिभियस स्लाइडको काम गर्छौँ हामीले के काम भइरहेछ त्यसरी त त्यसमा म तिमीलाई के भनौँ यहाँ त हामीले एरेन्ज गर्दैछौँ हेर यहाँ मिनी स्लाइड सर फेरि सेम भयो के भन्यो केही देखिएन के फेरि त्यस्तै हुन्छ आज छोडिदिनु सर आज म लास्ट ट्राई गर्छु एकचोटि ल म लास्ट ट्राई गरिदिँदैछु सो यति भइसकेपछि नि यसलाई हामीले एरेन्ज गरिदियो हेर यो जुन हामीले यसलाई एरेन्ज गरिदिएका छौँ यसमा मैले के भन्नु जरुरी छैन रो 1 रो 2 रो 3 रो 4 सो यो भनेको हाम्रो नर्मल स्टेप थियो र फेरि अब केही देखिएन होला म आफै भनिदिएँ हो भन देखिरहेको छ सर ए ल धन्य थ्याङ्क गड ल हेर अब तिमीहरू के गर्छ भने नि अब यसलाई हेर अब तिमीहरूको हरेक स्लाइडमा यस्तै आउँछ हल्लिएको स्लाइड आउँछ अहिले चाहिँ देखिएन सर फेरि देखिएन फेरि केही देखिएन सर यो त मलाई एकदम टेन्सनै गराइदियो यसले त साँच्चै आज छोडिदिनु न सर देखिँदैन सर डिस्टर्ब अनि भाइ तिमीलाई पैसा लागिरहेछ म तिमीलाई कहाँ पक्रेको छु एकैछिन पख न ल अब हेर त म अलिक एक्सपेरिमेन्ट पनि त गर्दैछु अलिक भिडियो रेकर्डिङ के म भिडियो रेकर्डिङले त यस्तो भइरहेको छैन आज अलिकति एक्सपेरिएन्ट मतलब
आज हामी एक्सपिरियन्स गरिरहेछौँ कि कस्तो भइरहेको छ अब भन त कस्तो देख्यो क्लियर छ सर ल अब म अलिकति भिडियो अलिकति सर अलिकति म आफ्नो भिडियो रेकर्डिङ बन्द गर्दैछु भिडियो रेकर्डिङ त बन्दै भएन ल पुरै अनक्लियर छ सर केही देखिँदैन ल छोड आज बन्द गरिदिउँ ल ओके हामी भोलि